नमस्कार मेरो प्यारा मित्रहरूलाई फेरि एकचोटि यस युट्युब च्यानलमा स्वागत जनाउँदै र मित्रहरू आज म तपाईलाई एकदमै इम्पोर्टेन्ट लेसन सिकाउन गइरहेको छु। यो लेसन तपाईको सिक्दाखेरि हामीले पाठ गर्दै सिक्दैछौँ र यो लेसन तपाईले जबसम्म सिक्दैन तबसम्म तपाईले अंग्रेजी भाषामा धेरै भुल गर्न जान्छ र त्यस्तो भुल नहोस् भन्ने एउटा मुख्य मन्तव्य लिएर म तपाईलाई आजको लेसन सिकाउनेवाला छु। हेर्नुस् आजको लेसन चाहिँ छ तपाईको प्रिपोजिसन। प्रिपोजिसन भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ तपाईको यसले कुनै पनि डिरेक्सन अथवा कता छ भन्ने एउटा जुन चाहिँ प्रश्न हुन्छ त्यसको उत्तरको लागि चाहिँ हामीलाई प्रिपोजिसनको जरुरत हुन्छ र यो चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् यहाँनिर आज चाहिँ म तपाईलाई सिकाउनेवाला छु अन। यो अन भनेको तपाईको माथि हुन्छ, अप भनेको पनि माथि, अपन भनेको पनि माथि, अनटु भनेको पनि माथि, अबब भनेको पनि माथि, ओभर भनेको पनि माथि, अफ भनेको पनि माथि बुझिन्छ हैन। र यसरी 7 वटा जुन चाहिँ वर्डहरु देख्नुहुँदैछ यो सबै नै माथि भनेको। तर हामीले यसलाई प्रयोग गर्दाखेरि चाहिँ कुन चाहिँ माथि चाहिँ कुन चाहिँ सेन्टेन्समा सही प्रकार लगाउनु पर्छ त्यो चाहिँ जान्न एकदमै हामीलाई जरुरी छ। जस्तो प्रकारले अनको जग्गामा यदि तपाईले अप लाउनु भयो भने त्यो तपाईको कम्प्लिट ग्रामेटिकली मिस्टेक हुन्छ र यो कारणले गर्दाखेरि तपाईले यो एक वटा कुरो जान्न जरुरी छ। फर्स्ट देखि लास्टसम्म हेर्दिनु होला। यो म तपाईलाई एकदमै सुविस्ता प्रकारले सरल प्रकारले बताउन गइरहेको छु। हेर्नुहोस् सर्वप्रथम अन। यो अन भनेपछि तपाईको यो चाहिँ तपाईको रेस्टमा यानी कि स्टेबिलिटी रेस्टमा कुनै पनि कुरो छ र त्यसलाई बताउनु पर्छ भने तपाईले अन लगाउनु पर्छ। जस्तो यहाँनिर देख्नु हुँदैछ नम्बर 1 को तपाईको पिक्चरमा एउटा दिस इज अ टेबल एन्ड जस्ट अबभ अन द टेबल यु क्यान सी देयर इज द बुक। यो बुक हो है र गर्दाखेरि वेयर इज द बुक भनेर कसैले सोध्छ भने तपाईले यसको सही उत्तरको लागि चाहिँ अ बुक इज अन द टेबल अथवा द बुक इज अन द टेबल। यो अ र द चाहिँ तपाईलाई जुन चाहिँ एउटा आर्टिकल हो यो म तपाईलाई केही दिनपछि गर्नेवालै छु र अहिले तपाईले यो प्रिपोजिसन हेर्दै गर्नुहोस् र यतिर हामीले अन लाउनु पर्यो। र अन भनेको चाहिँ त्यो जग्गामा लाउँदो रहेछ जब कुनै पनि सरफेस एरिया छ त्यसलाई टच गरेर कुनै पनि वस्तु बसेको छ अथवा राखिएको छ त्यो स्थितिमा चाहिँ हामीले अन लगाउनु पर्छ। जस्तो प्रकारले अ म्यान इज सिटिङ अन द चेयर। एउटा मान्छे कहाँ बसेको छ चेयरमाथि बसिरहेको छ भनेर अन आयो हैन। र यस्तो धेरै कुरोहरुमा हामीले जब बसिरहेको स्थिति हुन्छ त्यतिबेला हामीले अन लगाउनु पर्दछ। जस्तै many birds are sitting on the branch of a tree भनेपछि धेरै चराहरु केमा बसेको छ ब्रान्चमा बसिरहेको छ हैन। त्यो पनि अनै आयो। त्यो कारणले गर्दाखेरि टेबलमाथि मात्रै भएकोलाई हामीले अन लाउने भन्ने हैन। कुनै पनि चीज कुनै पनि सामान कुनै पनि वस्तुमाथि कुनै पनि तपाईको चीज सामान अथवा कुनै वस्तु बसिएको स्थितिमा छ भने हामीले त्यसलाई अन लगाउनु पर्छ। र अर्को हेर्नुस् अब नम्बर 2 मा तपाईलाई यहाँ देखेको छु अफ। अफ भनेको तपाईले यहाँ देख्नु हुँदैछ यो एउटा रोड हो। यो एउटा दिस इज अ रोड है। यो एउटा रोड हो। यो रोडमा तपाईले यहाँ मान्छे तपाईले देख्नु हुँदैछ यो मान्छे एउटा मोसनमा छ यानी कि उकालो गइरहेको स्थितिमा छ है। र त्यतिबेला तपाईले भन्नु पर्यो जस्तै एकजना मान्छे उकालै जाँदैछ है भन्दाखेरि के भन्नु पर्यो अ म्यान इज गोइङ अप भन्नु पर्यो हैन। अथवा तपाई जानु हुँदैछ भने आई एम गोइङ अप भनेर भन्नु पर्यो। यानी कि हामीले यो चाहिँ तपाईको मोसन यानी तपाईले यहाँ देख्नु हुँदैछ अप भनेको यो मोसनमा एम भनेपछि तपाईको एम स्ट्यान्ड्स फर मोसन। मोसन भनेपछि तपाईको मुभमेन्ट त्यहाँनिर भइरहेको छ हैन। यो मुभमेन्ट भइरहेको छ तलदेखि माथि जाँदैछ त्यसलाई हामीले अप लाउनु पर्दछ। तर यो स्थितिमा यदि तपाईले आई एम गोइङ अन भन्नुभयो भने चाहिँ तपाईको त्यो चाहिँ तपाईको सही हुनेवाला छैन र त्यो कारणले गर्दाखेरि हामीले अप लगाउनु पर्छ। र अप तपाईको मोसनमा मात्रै हैन तपाईको रेस्टमा पनि हामीले लगाउन सक्छौं। रेस्ट भनेको तपाईको स्टेबिलिटी यानी कि बसेको स्थितिमा। जस्तै यहाँ तपाईले बाटोको माथि के देख्नु हुँदैछ घर देख्नु हुँदैछ र मेरो घर बाटै माथि छ भन्दाखेरि माई होम इज जस्ट अफ द रोड यानी जस्ट अफ द रोड यहाँ मैले एउटा सेन्टेन्स पनि लेखिदिएको छु यो स्थितिमा। तर तपाईको हेर्नुस् यो घर यदि यो बाटोको बीचमा भइदिएको भए चाहिँ तपाईले माई होम इज अफ द रोड भन्नु मिल्दैन। फेरि यो चाहिँ बाटोको बीच बाटोलाई त बाटोको जुन सर्फेस एरिया त्यसलाई छुएर बसेको स्थितिमा यति बेला चाहिँ भन्नुपर्छ माई होम इज अन द रोड भन्नुपर्छ। त्यो कारणले गर्दाखेरि अन कति बेला भन्ने अफ कति बेला भन्ने यो तपाईले जान्नु पर्दछ। मैले धेरै कतिबार सुनेको छु माई होम इज अन द रोड भन्छ तर त्यो गलत हुन्छ। माई होम इज अफ द रोड यानी कि बाटोदेखि माथि छ भन्दाखेरि। र अर्को हेर्नुस् यहाँनिर तपाईले अब अपन अपनको हेर्नुहोस्
अपनमा के छ भन्दाखेरि तपाईँको यो पनि तपाईँको माथि नै हो र यो चाहिँ तपाईँको कम्प्लिट रेस्टमा तपाईँको बुझिन्छ। रेस्ट भनेपछि तपाईँको बसेको स्थितिमा बुझिन्छ। र अपन इक्वल टु अन भनेपछि के बुझ्छ भने अनको जग्गामा तपाईँले अपन लगाउँदा हुन्छ। जस्तो प्रकारको अ बुक इज अन द टेबल नभनेर अ बुक इज अपन द टेबल भन्दाखेरि पनि मिल्दथ्यो होइन। र विशेष गरेर यो अपन अनि अन चाहिँ तपाईँको यसको सिनोनिम हो र यो तपाईँको इन्टरचेन्जेबली युज गर्न सक्छौँ हामीले। अनको बदलीमा अपन, अपनको बदलीमा अन र यो भयो तपाईँको अपनको। र तपाईँको नम्बर 4 मा तपाईँले देख्नु हुँदैछ यहाँ अन टु भनेपछि तपाईँको यो विशेष गरेर हामीले रेस्टमा लगाउँछौँ, सरी मोसनमा लगाउँछौँ। यो मोसन भनेपछि कस्तो भन्दाखेरि चाहिँ तपाईँको मुभमेन्ट। जस्तो पाएको यहाँनिर नम्बर 4 मा तपाईँले देख्नु हुँदैछ यहाँनिर एउटा दिस इज अ क्याट। ओके, वेयर इज क्याट जम्पिङ, कहाँ क्याट जम्प गर्दैछ भन्दाखेरि क्याट इज जम्पिङ अन टु द टेबल होइन। र यो क्याट चाहिँ कहाँ माथि जम्प गर्दैछ, टेबलमाथि जम्प गर्दैछ। यानि कि यो स्थितिमा क्याट अघिसम्म बाहिर थियो, यहाँनिर तल थियो अथवा कतै थियो र त्यो क्याट चाहिँ टेबलको सर्फेसमाथि यसरी जम्प गर्दैछ भने त्यसलाई चाहिँ अन टु द टेबल भनेर भन्नुपर्छ। यो टेबलको कुरो मात्रै होइन, जस्तो प्रकारको माई चाइल्ड जम्प्ड अन टु द सोफा भने मैले होइन। मेरो नानी चाहिँ कहाँ माथि जम्प गरे, सोफामाथि जम्प गरे र गर्दाखेरि सोफाको सर्फेसमाथि जम्प गर्दैछ। यो कुरो स्थितिमा बुझिन्छ। र यो तपाईँले अन टु भनेपछि अन भनेको तपाईँले यसलाई यसरी बुझ्दा पनि हुन्छ। अन भनेको तपाईँको माथि, टु भनेको तिर हो। टु भनेको माने के हो, तिर, यानि कि माथितिर भनेको। कुनै पनि सर्फेस एरियाको माथितिर कुनै पनि कुरो स्थितिमा बाहिरबाट आउँछ भने त्यसलाई हामीले कहाँतिर भन्दाखेरि अन टु द रुफ। जस्तै अ थिप जम्प्ड अन टु युवर रुफ भन्यो। एउटा चोरले चाहिँ के गर्यो, जम्प गर्यो कसको रुफमाथि, तिम्रो रुफमाथि, यानि कि तिम्रो छप्परमाथि जम्प गरेको छ है, छप्परमा हेर भन्ने कुरो बुझिन्छ। र यो तपाईँले यसलाई पनि तपाईँले मध्यनजर राख्नुहोस्, यसलाई याद गर्नुहोस्। र अर्को कुरो छ अबब। यहाँ अबब देख्नु हुँदैछ, अबब भनेको पनि तपाईँको माथि हो, माथि, तर यो चाहिँ कस्तो हो, मोसनमा नभएर यो रेस्टमा बुझिन्छ। जस्तो प्रकारको यसलाई चाहिँ अलिकति तपाईँको कन्फ्युजन हुनसक्छ यो कुन चाहिँ अबब र अनमा अनि अपनमा र अपमा। जस्तै यो चाहिँ के हो भन्दाखेरि यो तपाईँले टेबल देख्नु हुँदैछ, टेबलमा केही छैन र टेबलको माथि एउटा सेल्फ छ, यानि कि एउटा ताक छ होइन। र यो ताकमाथि चाहिँ के छ, तपाईँको किताब छ। अब तपाईँले बताउनु पर्ने चाहिँ के हो भन्दाखेरि टेबलमाथि नै किताब छ हो भन्दाखेरि के बताउनु पऱ्यो, तर टेबलको सर्फेस यसलाई छुको छैन, यहाँनिर टेबलको माथि छ, यो तल छैन, माथि छ होइन। यो स्थितिमा तपाईँले भन्नुपर्छ अ बुक इज अबभ द टेबल। यानि कि तपाईँलाई यदि कसैले अ बुक इज अबभ द टेबल अथवा युवर अम्ब्रेला, युवर वालेट, अब युवर ब्याग इज अबभ द टेबल भन्छ भने तपाईँले सिधै गएर टेबलको सर्फेस एरियामा हेर्नुभयो भने चाहिँ तपाईँले पाउनुहुन्न केही पनि। अबभ द टेबल भनेको तपाईँले यता हेर्छ, यता हेर्छ, यता हेर्छ, अब टेबलको माथितिर हेर्छ, यानि कि त्यो स्थितिमा चाहिँ अ बुक इज अबभ द टेबल भनेको कारण यो हो है। र यो किताबलाई तपाईँले ठिकै एक्ज्याक्ट तपाईँले यो कहाँ लोकेसन छ यसको भनेर तपाईँले बुझाउनु हो भने त्यतिलाई के भन्नु पऱ्यो, अ बुक इज अन द सेल्फ, यानि कि सेल्फमाथि छ नि त्यो होइन, यतिलाई चाहिँ अन द सेल्फ, तर अबभ चाहिँ टेबल हो। यो कुरो नबिर्सिनुहोस्। र यो जस्तै अबभ, यो स्थितिमा तपाईँको अबभ अनि अप तपाईँको दुईवटा तपाईँको दुईटामा एक आपसमा तपाईँको इन्टरचेन्जेबली युज गर्न सक्छौँ। जस्तो प्रकारको यहाँ अघि मैले भन्दै थिएँ माई होम इज अफ द रोड नभनेर माई होम इज अबभ द रोड भन्दा पनि हुन्छ, किनकि रोडको सर्फेस एरियालाई टच गरेर बसेको छैन, त्यही कारण यसलाई हामीले अप अनि अबभ, यानि कि अप इक्वल टु अबभ, हेर्नुहोस् यहाँनिर तपाईँले यसरी प्रयोग गर्न सक्नुहुन्छ। र अब अर्को छ हेर्नुहोस् यहाँनिर ओभर। ओभरको तपाईँको यहाँनिर तीनवटा मुख्य प्रयोगहरू छ जुन चाहिँ मैले नक्साबाट तपाईँलाई बताउने कोसिस गरिरहेको छु। यहाँनिर हेर्नुहोस् यो एउटा तपाईँको टेबल भयो है। टेबलमा तपाईँको ठिकै यहाँनिर एउटा बल्ब बलिरहेको तपाईँले देख्नुभयो होइन। अब तपाईँलाई कसैले सोध्यो वेयर इज द बल्ब भन्छ भने तपाईँले भन्नुपर्छ द बल्ब इज ओभर द टेबल, यानि कि टेबलको ठिक्कै सिधा माथि छ भने त्यो स्थितिमा चाहिँ हामीले ओभर लगाउनु पर्यो। र कोही बेला के हुन्छ भने घामहरू तपाईँको यदि टाउको माथि सिधा छ भने
चाहिँ तपाईले भन्नु पर्यो द सन इज ओभर माई हेड भन्नु पर्यो, यानि कि मेरो टाउको सिधा माथि घाम छ, पुरा गरम छ भनेको स्थिति बुझिन्छ हैन। तर मैले द सन इज अबभ माई हेड भनेको त्यो पनि ग्रामेटिकली रङ छैन। त्यो चाहिँ के भनेको भने माई सन इज अबभ माई हेड भनेको चाहिँ तपाईँ यो भयो हैन, तपाईको घाम चाहिँ यहाँनिर यतापट्टि लागिरहेछ, यो चाहिँ अबभ बुझिन्छ। ओभर भनेको चाहिँ घाम सिधा तपाईँको टाउको माथि यस्तो बुझिन्छ। यो कुरो तपाईँले ठ्याक्कै नबिर्सिनु होला। र अर्को हेर्नुहोस् यहाँनिर यो तपाईँको एउटा टेबल भयो, यहाँनिर टेबल क्लोथले यसरी हामीले यहाँ टेबल क्लोथले जुन चाहिँ टेबललाई हामीले ढाकेको छौँ होइन, यो स्थितिमा चाहिँ के भन्ने भन्दाखेरि द टेबल क्लोथ इज ओभर द टेबल, यानि कि कुनै पनि सरफेस एरियालाई कम्प्लिटली कुनै चिज सामानले ढाकेको छ भने त्यसलाई हामीले चाहिँ ओभर लाउनुपर्छ, कहिले नबिर्सिनु होला। यदि यो टेबल क्लोथ चाहिँ हामीले यस्तो प्रकारले डल्लो पारेर यो टेबल भयो, टेबलमाथि यसरी राखेको भने चाहिँ यो चाहिँ फेरि तपाईँको टेबल क्लोथ इज अन द टेबल अथवा अपन द टेबल हुन्थ्यो भने, तर यो टेबल क्लोथ चाहिँ यसरी तपाईँको सर्फेस एरिया कम्प्लिट ढाकेको हुना कारणले गर्दाखेरि हामीले ओभर द टेबल भनेर भन्नु सक्छौँ। र यो तपाईँले कहिले नबिर्सिनुहोस्। यदि कसैले तपाईँलाई भन्छ भने यु प्लिज ह्याङ युर ज्याकेट ओभर द चेयर भन्छ भने तपाईँले बुझ्नु पर्यो तिम्रो ज्याकेट चाहिँ चेयर माथि, यानि कि कम्प्लिट चेयरलाई ढाकेर राख है भनेको कुरो बुझिन्छ होइन। र यो चाहिँ तपाईँले ठ्याक्कै नबिर्सिनुहोस्। र यदि भन्छ यु प्लिज किप युर कोट अन द चेयर भनेपछि तपाईँले काचकुचुक पारेर चेयरमाथि राखेको बुझिन्छ। र यो तपाईँले यसलाई तपाईँले याद गर्नुहोस्। र अर्को चाहिँ छ तपाईँको यहाँ हेर्नुहोस्, यो टेबल भयो, यो एउटा क्याट भयो। अब यो तपाईँलाई एउटा बताउनु लागि मात्रै मैले नक्सा बनाइदिएको। र यो क्याटले चाहिँ यसरी टेबल माथिबाट जम्प गर्दैछ होइन। यो स्थितिमा के भन्ने भन्दाखेरि द क्याट जम्प्ड ओभर द टेबल, यानि कि क्याटले चाहिँ कहाँ माथिबाट जम्प गर्यो, टेबल माथिबाट जम्प गर्यो होइन। अन्त जम्प गर्दैछ भन्ने सिचुएसन जुन चाहिँ मैले अहिले भने त्यसको लागि चाहिँ द क्याट इज जम्पिङ ओभर द टेबल भन्नु पर्यो होइन। कुनै पनि सर्फेस एरिया माथिबाट नछुइकिन यसरी हामीले जान्छौँ अथवा केही जम्प गर्छौँ, के कुरो हुन्छ भने त्यो मुभमेन्टलाई चाहिँ हामीले भन्नु पर्यो ओभर भनेर हामीले भन्नु पर्यो। किनकि ओभर तपाईँको रेस्ट अनि मोसन दुई टाइम बुझिन्छ। जस्तो रेस्ट भने चाहिँ बसेको स्थितिमा यहाँ बल्बको मैले बताइदिएँ, र यो तपाईँको टेबल क्लोथ राखेको यो पनि बसेको स्थितिमा चाहिँ यसो बताइदिएँ, र मोसनमा चाहिँ तपाईँको यो प्रकारको बुझिन्छ। र त्यही कारणले भन्छ यदि कसैले तपाईँलाई भन्दैछ भने डोन्ट वक ओभर द बुक्स भन्दैछ भने किताब भुइँमा राखिएको छ र किताबलाई नागेर नहिँड भनेको कुरो एउटा बुझ्नु पर्दछ। र अब अन्तिममा हेर्नुहोस् एउटा यहाँनिर अफ, ओएफएफ अफ, यो अफ भनेको माथि हो, तर यो चाहिँ तपाईँको कम्प्लिटली मोसनमा मात्रै यानि कि मुभमेन्टमा मात्रै हामीले लाउनु सक्छ है। जस्तै प्रकारको यो चाहिँ कस्तो भने कुनै पनि सर्फेस एरियाबाट यदि त्यसलाई रगडेर कुनै कुरो झर्दैछ अथवा त्यहाँबाट झरेको बुझिन्छ भने त्यति बेला चाहिँ हामीले अफको प्रयोग गर्नु पर्दछ। जस्तै यो एउटा तपाईँको एउटा ल्याडर भयो, यो एउटा सिँढी भयो होइन। सिँढीबाट कोही मान्छे यसरी झर्यो भने अब त्यसलाई के भन्नु पर्यो, अ म्यान फेल अफ द ल्याडर, यानि कि एउटा मान्छे कहाँबाट झऱ्यो, सिँढीबाट झऱ्यो। र त्यसरी कोही बेला के हुन्छ भने बाइकबाट हामी लड्छौँ होइन, त्यो लड्दाखेरि बाइकबाट ऊ लड्यो भन्दाखेरि हि फेल अफ द बाइक भन्नु पर्यो होइन। हि फेल अपन द बाइक, यदि अफको बदलीमा तपाईँले अरू कुनै लगाइदिनु भयो भने हेर्नुहोस् त्यो तपाईँको ग्रामेटिकली रङ हुन्छ। तपाईँले यदि भन्नुभयो हि फेल अन टु द बाइक भन्नुभयो भने त्यो के भनेको, त्यो केही बुझ्दैन। र कुनै पनि चिज अथवा कुनै पनि सामान, कुनै पनि घर, कुनै पनि कुनै पनि रुख अथवा कुनै केहीबाट तपाईँले झर्नु भयो त्यसलाई टच गरेर भने त्यो चाहिँ तपाईँले अफ लगाउनै पर्छ। जस्तै अ क्याट जम्प्ड अफ द टेबल भनेपछि तपाईँले यो बुझिहाल्नुपर्छ क्याट चाहिँ अघिसम्म टेबलमा थियो र टेबल माथिबाट जम्प गर्यो भन्दाखेरि तपाईँको चाहिँ अफ लाउनुपर्छ। यानि कि अफ भनेको चाहिँ माथि मात्रै नभएर के पनि बुझ्दो रहेछ, बाट, माथिबाट कुनै पनि चिज माथिबाट झर्छ भने अफ लाउनुपर्छ। र मित्रहरू यो थियो आजको लेसन प्रिपरेसन, र यसको हामीले विस्तृत प्रकारले अझै अरू प्रिपरेसनहरू सिक्नै पर्नेछ। यो तपाईँले अङ्ग्रेजी बोल्नको लागि मात्रै होइन, तर कुनै पनि कम्पिटिटिभ इक्जाम अथवा कुनै पनि इक्जामको लागि पनि यो त्यत्तिकै महत्त्वपूर्ण छ। र त्यो कारणले गर्दाखेरि यो भिडियोलाई तपाईँले जतिसक्दो सेयर गरिदिनुहोस्, र यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनुहोस्, किनकि हामीले प्रिपरेसन एकदमै यो हामीले डिटेली सिक्नेवाला छौँ र हामी कम्प्लिट सिक्नै पर्छ यो कुरो। र तपाईँलाई यति भन्दै आजको लेसनमा म तपाईँलाई बिदा लिन चाहन्छु, र थ्याङ्क यू भेरी मच for watching my video.